Hello everyone, welcome back to my channel Mix Celebrate World. Raja kura garna gairheko chu Mandirko comedy club bata charcha kamaunu bhaeko lokapriya kalakar hununcha Phulandeki Amma yaniki Umesh Rai ji ko barema. Uha yesto kalakar hununcha jo afu mahila ko bhumika ma nepali darshakharulai apno kala le manoranjan pardai aunu bhaeko ek purush kalakar hununcha. Tehi Phulandeki Amma ko bhumika dara nepali darshakharu majh lokapriya rahanu bhaeko Umesh Rai ji ko life history ebam biography ko barema kura garna gairheko chu yes video ko antim samma rahera sath dinu hola. Ra hajurharu Phulandeki Amma ko ati nai thulo fan following pani hununcha bhane yes video lai ek like garna nabirsinu hola. साथी हजुरहरु यस च्यानलमा पहिलो चोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ यदि यस भिडियोमा केही कमी कमजोरी साथै गल्ती भए हामीलाई कमेन्ट मार्फत यहाँहरुले जानकारी साथै सुझाव पनि गराउन सक्नुहुनेछ सुरुमा रहेको छ उहाँको बायोग्राफी उहाँको रियल नेम रहेको छ उमेश राई भने उहाँको निकनेम साथै पपुलर नेम भने फुलनदेखि आमा रहेको छ जुन नाउँ चाहिँ उहाँको अति नै लोकप्रिय रहेको नाउँ पनि रहेको छ उहाँको डेट अफ बर्थ रहेको छ 1995 फेब्रुअरी 14 तारिक भने उहाँले 2021 अनुसार 26 इयर्स को पुगिसक्नु भएको छ उहाँको प्लेस अफ बर्थ रहेको छ भोजपुर जिल्लामा भने हाल करेन्टली उहाँले काठमाडौँ बस्दै आइरहनु भएको छ उहाँ नेसनलिटीले नेप्रेस हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ किराती रहेको छ उमेश राईजीको फिजिकल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च त्यसै गरी उहाँको हेयर साथ आई कलर पनि ओरिजिनल्ली नै ब्ल्याक रहेको छ उहाँको एडुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ ब्याचलरसम्म पढ्नु भएको छ जसमा उहाँले आफ्नो स्कुल चाहिँ श्री सगरमाथा हायर सेकेन्डरी स्कुल घोरेटार भोजपुरबाट पढ्नु भएको थियो भने कलेज चाहिँ त्रिभुवन युनिभर्सिटीबाट पढ्नु भएको थियो उहाँको रिलेसनसिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिड हुनुहुन्छ भने उहाँको छोरा पनि रहेको छ त्यसै गरी उहाँको फ्यामिली तपाईँहरूले यस तस्विरमा पनि देख्न सक्नुहुनेछ उमेश राईज्यूको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ डान्सिङ एक्टिङ त्यसै गरी ट्राभलिङ उहाँलाई केही मनपर्ने फेभरेट थिङ सम्बन्धी कुरा गर्दा उहाँलाई मनपर्ने फुडमा रहेको छ नेपाली फुड त्यसै गरी मोमो चाउमिन भने प्रेसमा उहाँलाई भोजपुर इलाम पोखरा साथै मनाङ मुस्ताङका ठाउँहरू मनपर्ने गर्दछ र उहाँलाई मनपर्ने एक्टरमा हुनुहुन्छ दयाहाङ राई विल्सन विक्रम राई त्यसै गरी उहाँलाई मनपर्ने सिङ्गरहरूमा रहेको छ राजेश पायल राई त्यसै गरी मेलिना राई उहाँलाई मनपर्ने स्पोर्ट्समा रहेको छ फुटबल उहाँको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उसले फेसबुक साथै फेसबुकका पेजहरूमा देख्न सक्छौँ भने इन्स्टाग्राम टिकटक साथै युट्युबहरूमा पनि देख्न सक्छौँ उहाँ प्रोफेसनली कमेडियन एक्टर हुनुहुन्छ भने उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 50,000 देखि 1 लाख प्लस इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम विभिन्न टिभी सोज म्युजिक भिडियो साथै युट्युबहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 50 लाख देखि 80 लाख यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ यो थियो मन्दिरको कमेडी क्लबबाट चर्चा कमाउनु भएको फुलनदेखि आमा उपनामले चिनिनु भएको उमेश राईज्यूको लाइफ हिस्ट्री एवं बायोग्राफीको बारेमा र हजुरहरूलाई उहाँको अभिनय कस्तो लाग्दछ आफ्नो विचार कमेन्टमा पनि भन्न नछुटाउनु होला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद